केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमेन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। माई इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। विमल गुरुङको गढ मानिने तकबाट पातलेबास समष्टिमा गोजमुमो विनय खेमा महासचिव अनित थापाको भ्रमण। गोरामुमो कालेबुङ जिल्ला वर्किङ कमिटीद्वारा सहरमा पोस्टरिङ। कथाकार विनोद छेत्रीकृत विलोकनको गरियो विमोचन। राजमार्ग 10 को अवस्था अझ पनि शोचनीय। अनि डुवर्स टिभीको पहलमा डुवर्स आइडलको अडिसन राउन्ड सुरु। समष्टि भ्रमणको क्रममा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय महासचिव अनित थापा आज विमल गुरुङको गढ मानिने तकभर पातलेबास समष्टि पुगेका छन्, जहाँ उनलाई आफ्नो समर्थकहरूले स्वागत जनाउनुको साथै क्षेत्रमा सम्पन्न भइरहेको फुटबल फाइनल खेलाको मुख्य अतिथिको रूपमा पनि उनी उपस्थिति दिन पुगेका थिए। अनित थापा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। राष्ट्रमस्तिमा तपाईलाई स्वागत छ, स्वागत छ, स्वागत छ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। I feel privileged to extend my warm welcome to our today's chief guest, Mr. Anit Thapa, Honorable Chairman, Gorkhaland Territorial Administration, and guest of honor. Education takes over the darkness, differences, injustice. गोरामुमो अध्यक्ष मन घिसिङ लगायतको टोलीले राज्यपालसित भेटघाट गरी पहाड तराई डुवर्सको स्थायी राजनैतिक समस्याको समाधान विषय कुरा उठान गरिएकोमा गोरामुमो कालेबुङ वर्किङ कमिटीले कालेबुङमा पोस्टरिङ गर्दै आभार प्रकट जनाएको छ। निकट भविष्यमा गोरामुमो टोलीले दिल्लीमा गृहमन्त्रीलाई भेट गर्ने जानकारी गराउँदै वर्किङ कमिटी सदस्य लोप्साङ तामाङले उक्त वार्ता फलदायी हुने आशा राखिएको बताएका छन्। नोभेम्बरको दिन माननीय राज्यपाल श्रीमान जगदीप धनखडसित गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा भेटवार्ता भएको थियो र आफ्नो अब दीर्घकालीन पाहाडले भोगिरहेको र जल्दो महत्त्वपूर्ण समस्या र विशेष गरेर बिजेपीले सङ्कल्प पत्रमा लिएको जुन चाहिँ स्थायी संवैधानिक राजनैतिक समाधानको लिएर जुन सङ्कल्पित उल्लेख गरेको कुरो नै लिएर फेरि गोरामुमोले आफ्नो बङ्गालका माननीय राज्यपाललाई भेट गर्न जानुभयो र विशेष गरेर अहिले हामीलाई विश्वास छ कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ पूर्व राष्ट्रपति डाक्टर APJ अब्दुल कलामले भन्नुहुन्थ्यो, क्षणिक सुख खोज्नु र रोज्नुभन्दा चाहिँ ठोस कार्य गर्नु उत्तम हो भनेर भन्नुभएको थियो र त्यसैलाई नै सम्मान गरेर आजसम्म धैर्य गरेर र गोर्खा जातिलाई एउटा उन्मुक्तिको मार्गमा लैजानको निम्ति आजसम्म आफ्नो धैर्यतालाई सम्मान गरेर बसेर जुन कार्य गरिरहेछन् त्यो अति नै महत्त्वपूर्ण छन् र उहाँ एक टोली गएर जुन भेटवार्ता गरे र उहाँहरूलाई हामी कृतज्ञतासहित धन्यवाद दर्शाउन चाहन्छौँ। साथै त्यही सभा प्रेस कन्फरेन्समा उहाँले भन्नुभएको तर फेरि एक टोली लगत्तै केन्द्रीय गृह राज्यमन्त्री केन्द्रीय गृहमन्त्री श्रीमान अमित शाहज्यूसँग भेटवार्ता गर्ने जुन एउटा कार्यक्रम गरिएको छ र हामीलाई विश्वास छ त्यो यात्रा पनि पूर्ण रूपले फलदायक बन्नेछ अनि के अरे सफल बन्नेछ भन्ने हामीलाई पुरा विश्वास छ र निश्चय नै ठोस कार्य गरेर
उहाँहरू आउनुहुनेछ र पहाडलाई एउटा उन्मुक्तिको मार्गमा लानेको निम्ति उहाँहरू सधैँ नै फेरि सङ्घर्षरत रहनेछन् भन्ने र उहाँहरूको दिल्ली यात्रा चाहिँ पूर्ण रूपले सफल बनोस् भन्ने हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटी शुभकामनासहित उहाँलाई सफल कार्य गरेर फेरि दार्जिलिङमा आउन सकोस् भन्ने हामी उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। भानुपाला परिवारको आयोजनामा विनोद छेत्रीकृत कथा सङ्ग्रह विलोकनको एक कार्यक्रम बीच विमोचन गरिएको छ। कथाकार प्रदीप गुरुङको सभापतित्वमा सम्पन्न कार्यक्रममा डाक्टर हर्कबहादुर छेत्री मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने कवि राजेन्द्र भण्डारी, पूर्व प्राचार्य बिआर छेत्री विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा कथाकार विनोद छेत्रीको जीवनीबारे सुमन बस्नेतले वक्तव्य राखेका थिए। कार्यक्रम सभापति तथा अतिथिहरूको बाहुलीबाट कथाकार विनोद छेत्रीको समालोचनात्मक कृति विलोकनको विमोचन गरिएको थियो। कार्यक्रम अन्तर्गत भानुपाला टोलीका कलाकार प्रशान्त छेत्रीले गीत गाएर दर्शकहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि डाक्टर हर्कबहादुर छेत्रीले पुस्तक र कथाकारको जीवनीबारे वक्तव्य राख्दै समाजलाई सृजनात्मक कृतिको माध्यमले दिशा दिन सकिने बताएका छन्। अन्त त्यसले चाहिँ अब के पनि बताउँछ भने घर परिवार छोराछोरी विषयमा चिन्ता गरिबस्ने मान्छे कहिले पनि ठुलो मान्छे हुनु सक्दैन। ठुलो भन्नाले सामाजिक मान्छे हुनु सक्दैन। ठुलै हुनुपर्छ भन्ने कुरा पनि होइन, परिवार पनि राम्ररी हेरे पनि त्यो पनि ठुलै कुरा। तर जाति चिन्ता गर्ने मान्छेले जातिको अधिकार चाहिँ मूल अधिकार हो, परिवारको अधिकार चाहिँ गौण अधिकार हो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा बुझेको हुनुपर्छ। किनभने मान्छे बनिन्छ अल्टिमेटली समाज हेरेर। पुस्तक र कार्यक्रमबारे कथाकार विनोद छेत्रीले थप जानकारी दिएका छन्। भानुपाला परिवारको आयोजनामा जुन विलोकन कृतिको विमोचन जुन भयो र यो विलोकन एउटा विवेचनात्मक सङ्ग्रह हो, विवेचना समालोचना कृति हो र यसमा विशेष गरी डाक्टर कुमार प्रधान जो हाम्रो नेपाली साहित्यका प्रबल प्रमुख साहित्यकार थिए र विद्वान थिए र नेपाली साहित्य र इतिहासका नेपाली इतिहासकार रूपमा मलाई चिन्छौँ र उहाँको जीवनी र कृतिमाथि केही प्रकाश पारेको छु र यसरी नै रूपनारायण सिन्हाको नेपाली साहित्यका एक आख्यानकार जो थिए गद्याख्यानकार रूपनारायण सिन्हाको भ्रमर र कथा नवरत्नको शैलीमाथि केही प्रकाश पार्ने कोसिस गरेको छु र यसरी नै गुरुबथान मुख्य गरी चारवटा अध्याय छन् र यसमा बद्रीनारायण प्रधान डुवर्सका बद्रीनारायण प्रधानको एउटा कृति छ च्याखुङ डायरी भन्ने, त्यो माथि एउटा छोटो लेख छ। यसरी नै हाइमन्दास किराँतमाथि छ र विशेष गरी आजको कोरोना कालमा हामी यसरी जुन बन्दी भएर बसेका छौँ, गृहबन्दी भएर कोरोनाको त्रासले र यसलाई पनि सृजनाको क्षेत्रमा हामी अगाडि बढाउन सक्छौँ भन्ने एउटा प्रयासको स्वरूप मैले यो किताब आज पाठकहरू समक्ष निकाल्न सकेँ। राष्ट्रिय राजमार्ग 10 को सठिक रखरखाउ नभएको कारण हिउँद होस् या बर्खा मौसम 12 महिना मानिसहरूले धेरै असुविधा झेलेर यातायात गर्नु परिरहेको समस्या अघि आएको छ। पानी पर्दा समस्या हुने हाइवे 10 अब सुखौरो दिनमा पनि मानिसहरूको निम्ति गाडे घाउ बनेर खडा भएको छ। नामैमा त राष्ट्रिय राजमार्ग, तर अवस्था हेर्यो भने खोलाको बहरभन्दा कम छैन। बाटोमा खोला बग्नु, धुलो उड्नु अनि यातायातमा जाम हुनु अब हाइवे 10 को निम्ति एउटा सामान्य कुरा बनेको छ।
यो तस्बिर जो तपाईहरूले देखिरहनु भएको छ त्यो हाइवे 10 को हो, जो छिमेकी राज्य सिक्किम अनि कालेबुङको मेरुदण्ड। हाल यो मेरुदण्ड नभएर चालक अनि यात्रीहरूको मेरुदण्ड भाँच्ने बाटो भइसकेको छ, जसको मुख्य कारण हो सही रखरखाउको कमी। हाल उक्त हाइवेको रखरखाउको सम्पूर्ण जिम्मेवारी PWD NH10 विभागलाई सुम्पेको छ, तर जुन दिनदेखि विभागले यसको मर्मती अनि रखरखाउको जिम्मेवारी लियो त्यसै दिनदेखि आज पर्यन्त आम जनताले यातायातमा राहत भने पाउन सकेको छैन। बाटो राम्रै भएको छैन, एकदम खराब छ। यहाँ असुविधा भइरहेछ, के गर्नुपर्ने जस्तो लाग्छ? के भन्नु, तपाईँहरूको माथि छ। अब हामी त अब रोड लाइनमा हिँड्दैछौँ। बाटोघाटो त बनाउनु पर्ने हो, बनिनु पर्ने हो। यो पहिरो हो 29 माइल छेउको, जसले प्रत्येक बर्खामा मानिसहरूलाई यातायातमा धेरै पीडा दिने गर्छ। तर यसचोटि त भने सुखौरो महिनामा पनि गाडे घाउ बनेर खडा भइदिएको छ यातायात अघि 29 माइलको पहिरो। सम्बन्धित विभागले काम त गरिरहेको छ, तर विभागले काम गर्न नजानेको हो या स्थायी समाधानको रूपमा गर्न नचाहेको हो? यस्ता प्रश्नहरूको कठघरामा उभिएको छ NH10 विभाग। सोझै हेरौँ भने जिम्मेवारीमा लापरवाही गरेको कारण नै आम मानिसहरूले दुःख पाइरहेको मानिसहरूको भनाइ छ। धेरै नै असुविधा भइरहेको छ है। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ जुन प्रकारले NH10 को दुर्दशा छ है, यसले चाहिँ मलाई लाग्छ कि जति पनि कम्युटर्स अथवा यात्रुहरू छ उहाँहरूले धेरै नै समस्या झेल्न परिरहेको छ। अब बर्खामा त अब कन्डिसन खराबै हुन्छ, तर विन्टरमा पनि हेर्नुहोस् अब जुन प्रकारले पोटहोल्सहरू छ है, यसले गर्दाखेरि चाहिँ धेरै समस्या परेको छ। हामी त अब हिँडिबस्नुपर्छ यो बाटो होइन, हाइवे हिँडिबस्नुपर्छ। मलाई लाग्छ कि अलिकति अब प्रशासन अथवा कम्पनी जसको यो निगरानीमा यो आउँछ उहाँहरूले चाहिँ अलिकति जनताको जुन यो समस्यालाई बुझेर चाहिँ यो मेन्टेन चाहिँ गर्न आवश्यक देखिन्छ, धेरै नै आवश्यक देखिन्छ। अर्कोतिर विभागले हाइवेको खाडलहरू पुर्ने टालटुले काम लिएर काम पनि गरिरहेको छ। धेरै ठाउँमा बाटो कार्पेटिङ गरिने अनि मेस्टिकसम्म बिछ्याउने काम चलाइरहेको छ, तर जहाँ अति आवश्यक रहेको छ त्यहाँ जस्ताको तस्तै छ, धुलो खाँदै हिलोमा चिप्लिँदै आवत जावत गरिरहेका छन् मानिसहरू। त्यसरी नै अर्कोतिर हेऱ्यौँ भने हाल सेवक रम्फू रेल परियोजनाको काम युद्ध स्तरमा चलिरहेको छ। मार्गकै किनारमा चलेको कामले पनि यातायातमा नै समस्या सृजना गरिरहेको छ। हाल हाइवेको रियाङ, लोहापुल, टिस्टा आदि क्षेत्रहरूमा चलिरहेको परियोजनाको कारण बाटोमा ठुल्ठुला खाडलहरू बनेको छ, जहाँ चालकहरूलाई वाहन हाँक्न कठिन परिरहेको छ भने यात्रीहरूले दैनिक जाम अनि यातायातमा असुविधाको सामना गर्नु परिरहेको छ। यसबारे न त रेलवे परियोजनाको सम्बन्धित विभागलाई चासो छ न त NH10 विभागलाई नै। NH10 विभागले जुन दिनदेखि कार्यभार सम्हाले त्यसै दिनदेखि हालसम्म हाइवेमा कार्पेटिङ गर्ने काम भएको छैन, केवल टालटुले काम गरेर नै समय कटनी मात्र गरिरहेको देखिन्छ, जुन बाटो 1 वर्ष नपुग्दै भत्किन सुरु हुने मानिसहरू बताउँछन्। पेलाइ त हेर्नुहोस्, एभ्री टाइम पेलाइ भएको हामीले देख्छौँ होइन, जति खेप हिँड्छौँ पेलाइ भएको देख्छ, तर क्वालिटी अफ वर्क जुन छ नि त्यो चाहिँ कम्प्रोमाइज भएको काहीँ न काहीँ हामीलाई लाग्छ है। किनभने चाहिँ अब हाइवेलाई राम्रो बनाउँछ, एक बर्खा पनि थाम्दैन है, त्यहाँदेखि फेरि भत्काउनु भइहाल्छ। त्यही कारणले मलाई चाहिँ के लाग्छ, किनभने चाहिँ यो जुन रोडहरू छ यो चाहिँ सबै पब्लिकले पे गरेको ट्याक्स मनीले बनाएको हो नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ पब्लिकको ट्याक्सलाई चाहिँ सही प्रकारले चाहिँ युटिलाइज गर्नुपर्छ, क्वालिटीमा कम्प्रोमाइज हुनु हुँदैन भन्ने चाहिँ मलाई यस्तो लाग्छ। एउटा जागरुक एउटा जनताको आवाजले चाहिँ यो भन्छ जस्तो लाग्छ मलाई। मानिसहरूको यस्तो दुर्दशा देखेर विभागको मनमा कहिले मानवता पलाउने हो त्यो अहिले किटान गरेर भन्न सकिँदैन, तर यस्तै पाराले हो भने आउँदो बर्खामा पनि मानिसहरूले धेरैभन्दा धेरै कठिनाइको सामना गरेर हाइवेमा यात्रा गर्नुपर्ने पक्का पक्की देखिन्छ।
डुवर्स क्षेत्रका सङ्गीतप्रति रुचि राख्ने युवा युवतीहरूलाई एक सुनौलो मञ्च दिनको लागि डुवर्स टिभीको तत्त्वावधानमा डुवर्स आइडल सिजन 1 सुरु गरिएको छ। आज डुवर्स क्षेत्रका लागि एक ऐतिहासिक दिन साथसाथै यस क्षेत्रका सङ्गीत साधकहरूको लागि एक महत्त्वपूर्ण दिन पनि हो। डुवर्स क्षेत्रका सङ्गीतप्रति रुचि राख्ने युवा युवतीहरूलाई एक सुनौलो मञ्च दिनको लागि डुवर्स टिभीको तत्त्वावधानमा डुवर्स आइडल सिजन 1 सुरु गरिएको छ। प्रथम अडिसन राउन्ड आसाम सीमान्त क्षेत्र कुमारग्राम ब्लकको सुनकोश क्षेत्रदेखि 23 नोभेम्बरदेखि सुरु हुनेछ। प्रथम अडिसन राउन्ड कुमारग्राम ब्लकदेखि सुरु हुने बताइएको छ। कुमारग्राम सामुदायिक भवनमा डुवर्स आइडल सिजन 1 को विधिवत रूपमा आज उद्घाटन समारोह पनि सम्पन्न भयो। आज आयोजित उद्घाटन समारोहलाई डुवर्स टिभीका निर्देशक सञ्जय कुजुर अनि गायक इन्द्रजित मिजारले रिबन काटेर उद्घाटन गरेका छन्। समारोहमा उपस्थिति अतिथिहरूलाई नेपाली परम्परा अनुसार फूलमाला अनि अक्षता लगाई स्वागत जनाइएको छ। उद्घाटन कार्यक्रममा डुवर्सका गीतकार, सङ्गीतकार एवं चित्रकार अजय थापा, प्रसिद्ध गायक पुष्पन प्रधान, त्यसरी नै पत्रकार अजय खड्का, रबिन खवास लगायत अन्य उपस्थित रहेका थिए। समारोहमा उपस्थित अतिथिहरूलाई नेपाली परम्परा अनुसार फूलमाला अनि अक्षता लगाई स्वागत जनाइएको छ। कार्यक्रमलाई लिएर सङ्गीतप्रति रुचि राख्ने डुवर्सका युवा अनि युवतीहरूमा उत्साहको माहौल रहेको देखिएको छ। डुवर्स आइडल सिजन 1 को निर्णायक मण्डलीमा ख्यातिप्राप्त प्लेब्याक सिङ्गर इन्द्रजित मिजार, शास्त्रीय सङ्गीत साधक अजय थापा अनि सुफी युवा गायक पुष्पन प्रधान रहेका छन्। खरसाङका गिद्धे पहाड स्थित दार्जिलिङ जिल्ला ट्रक मालिक कल्याण समितिको मुख्य कार्यालयमा सभा सम्पन्न भएको छ। सभापछि पत्रकार सम्मेलन गरी संस्थाका प्रमुख मनना त्रिखत्रीले आगामी दिनहरूमा यदि कुनै राजनैतिक दलहरूले डाकेको बन्दबारे जबसम्म ट्रक युनियनलाई जनाउँदैन तबसम्म युनियनले बन्द स्वीकार नगर्ने निर्णय लिएको बताएका छन्। 1 तारिकदेखिको हामीले 5 टन बोक्ने एउटा निर्णय लियौँ र आज यस सभामा पारित गरियो र हामीले यो निर्णय लिनुको मेन उद्देश्य के हो भनेदेखि लिएर जुन चाहिँ यो पहाडको बाटोहरू छ, यो पहाडलाई नै, यो दार्जिलिङलाई नै एउटा बचाउने उद्देश्य लिएर हामीले आज यो क्यापेसिटीको एउटा निर्णय लियौँ। र अर्को कुरो के छ भनेदेखि लिएर यो जुन चाहिँ पहाडमा राजनीतिको एउटा हलचल भइरहेको छ र अब आउने दिनहरूमा यदि कुनै पनि राजनीतिक दलहरूले यदि स्ट्राइकहरू घोषणा गरे, हामी दार्जिलिङ ट्रक चालक सङ्गठनलाई पत्रचार गरिदिने हामी अनुरोध गर्दछौँ। किनभने विगतको दिनहरूदेखि 86 देखिको आन्दोलन भयो, 2007 मा आन्दोलन भयो र 2017 मा आन्दोलन भएर गयो। यस आन्दोलन भए पश्चात फेरि पछाडि व्यवस्थाकै एउटा परिणत भएर गएको हामीले देख्न पायौँ र जति बेला यो स्ट्राइकहरू भएर जान्छ त्यसमा सबभन्दा बेसी हामी यो अनर्स वर्ग र ड्राइभरहरूलाई नै बेसी हामीलाई मार्फत भयो यो तकलिफ भएको छ र यसै कारण हामी अब उपरान्त पहाडमा बन्द चाहदैनौँ र हामीले 2021 देखिको 5 टन एउटा बोक्ने सबैले निर्णय गरेर अब यसलाई नै हामीले सुचारू रूपले एउटा चलाउने हामीले यसलाई आज घोषणा गरेको छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। बिमल गुरुङको गढ मानिने तकभर पातलेबास समष्टिमा गोजमुमो विनय खेमा महासचिव अनित थापाको भ्रमण। गोरामुमो कालेबुङ जिल्ला वर्किङ कमिटीद्वारा सहरमा पोस्टरिङ। कथाकार विनोद छेत्रीकृत विलोकनको गरियो विमोचन। राजमार्ग 10 को अवस्था अझ पनि शोचनीय। अनि डुवर्स टिभीको पहलमा डुवर्स आइडलको अडिसन राउन्ड सुरु। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। बुचरी पौडेल डाँडा अप्पर बोङबस्ती एवं एसबीआई कर्मचारी कालेबुङ निवासी स्वर्गीय
गोपाल प्रसाद शर्माको गत 11 नोभेम्बर 2020का दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 23 नोभेम्बर 2020 को दिन निजी वासस्थानमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अप्पर कार्च रोड पर्णीकोठी निवासी तथा कालेबुङ गभर्मेन्ट हाई स्कुल की न्यू मिस स्वर्गीय जानुका गुरुङ नि राईको गत 17 नोभेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 24 नोभेम्बर 2020 को दिन निज निवास पर्णीकोठी अप्पर कार्ट रोड कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत अमृता गुरुङ, माया राई बुहारी, संजय भूषण राई छोरा, डाक्टर जयश्री राई बुहारी, इरा राई छोरी, प्रकाश दिताल ज्वाइँ, डाक्टर सुरभि जयचन्द्रन नि राई छोरी, डाक्टर केएस जयचन्द्रन ज्वाइँ एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 98326 78811 81457 36896 अनि 9933 999238। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जिओ अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड अपोजिट एसबीआई बैंक, 10 माइल कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस्। आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। हाल यहाँ दीपावली अफर पनि चलिरहेछ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि
प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईले फूलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलिब्याग, सिल्पौलिन, अग्रोशेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईले बागवानी अनि खेतीमाथि सटीक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। काला चिया। तँ पनि चिया खा जा। खानुस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खा। खानुस् न चिया। चिया त खान्छ नि अन्त। तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी? हजुर? दामी छ भनेको दामी। हजुर? चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ। 2-4 प्याकेट ल्याइराख्नुपर्छ जा त। ए यो त बजारभरि छ त। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी, अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, डिएस गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910।
आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि। हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान। यसका साथै प्री वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईँहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू।
यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एलुमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एलुमिनियम बार्स, आकर्षक फल्स सिलिङ, पिभिसी, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Apnik School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 or 959 54 8069211913. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै
यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.